प्रसाईको ब्याकग्राउन्ड के हो कसो हो यहाँ हो त्यहाँ हो मलाई मतलब छैन, जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो हरेक गिर्जाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, अनि नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन, है व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। विश्वास मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गरेँ भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन। साउथर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले $300 बिलियन छापेर लगेर दियो ब्याङ्कलाई मिना गरा बराबर होइन। आज कोही मान्छे सडकमा गयो त्यसै भएर मैले नै भने अब सडकमा जाउँ ल आउनुहोस् मिल्न, नेपालमा प्रतिपक्ष नै भएन होइन, अनुभवको कुरा नगरौँ भने म त 36-46 लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ, हामीले संसदीय व्यवस्था चाहेकै हो। मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले चाहिनँ। मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने अब 2 महिनामा राजनारायणजी पर्छन्, अब 3 महिनामा राजनारायणजी पर्छन्, जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलेर नै त्यस्ता मान्छेलाई मैले किन सुन्ने। कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो। एउटा अकाउन्ट खोल्नलाई $10 करोड लाग्छ स्विस ब्याङ्कमा, 80,000 थियो, नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदिए 3,000 छ स्विस ब्याङ्कमा। अघि संविधानमा 5 यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ, अघि सरकारले गरेको कुनै पनि काम कारवाही भएर कति दिन प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गऱ्यो भने 5,000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुसानलाई सिक्नै पर्दैन, उनीहरूले जाने कुरा त्यही चाहिँ त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन। पहिला म मिडियाका साथीहरूलाई के भन्छु भने, मेरो अरूलाई होइन मिडियाको मान्छेलाई, कि तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ हात उठाउनुहोस्, नेपालको संविधान कतिजनाले पढ्नु भएको छ, कतिजनाले, एकजना, कतिजना, कसैले पनि पढाएको छैन हगि, त्यही प्रब्लम छ हगि। नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन, तपाईँ मिडिया पर्सन हुनुहुन्छ, संविधानमा 5 यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ हगि, देश जान्छ, त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भने होइन, उहाँहरू त संशोधन गर्नुपर्छ भन्नुहुन्छ, कुनै पनि बेला जान्छ। र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिया छ, सरकारले गरेको कुनै पनि काम कारवाही भएर कति दिन प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गऱ्यो भने 5,000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश सिद्धि त्यो मान्य हुन्छ, त्यो छ हगि, तपाईँहरूले पढ्नु भएको छैन होइन। अब हामी किन मिल्न सकेनौँ, पहिला मै आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ, मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने, कोठामा बसेर कोठै गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न, अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन, तर म मिल्न जान्न, किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन, गाउँमा गएर कौरी खेती गरेर बसौँ, कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु। आज कोही मान्छे सडकमा गयो त्यसै भएर मैले नै भने अब सडकमा जाउँ ल आउनुहोस् मिल्न। यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु, मिन अधिकारी र एसके तिमिरसेना, तिनजनालाई धन्यवाद दिन्छु। त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज सेनाईलाई मैले यहाँ देखेँ, 55 वर्षपछि उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो, मैले 55 वर्षपछि मैले भेटिनँ। भरजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला, द्वारिका ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला, मेरो भेट भएन, मैले भेट गरिनँ, अरू किन मिल्न आएन म जवाफ दिन्न यसको हगि। अहिले हामीले किन यो किन प्रसाईको ब्याकग्राउन्ड के हो कसो हो यहाँ हो त्यहाँ हो मलाई मतलब छैन, जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो हरेक गिर्जाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, अनि नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन, है व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। र उसले विश्वास मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गरेँ भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन,
त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले साउथर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले $300 बिलियन छापेर लगेर दियो ब्याङ्कलाई, मिनेगरा बराबर होइन। त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ, को मान्छे सडकमा आछ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन, अनुभवको कुरा नगरौँ भने म त 36-46 लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ। हामीले संसदीय व्यवस्था चाहेकै हो, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन। तर अपोजिसन भएन, यिनीहरू माथिका तिनवटा दल मिले स्वतन्त्र पार्टी, स्वतन्त्र भन्ने वर्डलाई भजाएर, जुन स्वतन्त्र समूह, स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर छ अहिले, जुन भोलिरहनु भएको छ, उहाँ एमसिओ काम गरिरहनु भएको छ, त स्वतन्त्र भन्ने वर्डलाई हाइजाक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए, र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतारो भएको छ। र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदी पनि हुन्छ भन्ने भइसकेको छ भित्र है, तर चाहिन्छ। त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन, राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन, एमाले पनि मिल्नुपर्छ, एमाले सुन काण्ड पनि मिलेको छ, ललिता निवास काण्ड पनि मिलेको छ, सत्तामा उनीहरू बसिया छन्, प्रतिपक्ष खाइदिए, त्यसो भएर जनता सडकमा आउनु पऱ्यो होइन, जनता सडकमा आउनु पऱ्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्कमा युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ, त्यही हेरेर भने हो, स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई $10 करोड लाग्छ स्विस ब्याङ्कमा, 80,000 थियो। नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदिए 3,000 छ स्विस ब्याङ्कमा, ओके, प्लस र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्, 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग होइन, हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्, अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसिया छ, र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ। त्यसैले यो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ, मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने, अब 2 महिनामा राजनारायणजी पस्छन्, अब 3 महिनामा राजनारायण पस्छन्, जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन, फेरि 50 पल्ट त्यही कुरा बोलेर नै त्यस्ता मान्छेलाई मैले किन सुन्ने। युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युअर बढ्छन्, सेन्सिटाइज गर नचाहिँदो कुराहरू युट्युबमा हालेर, तपाईँ पनि मिडिया, तपाईँको कर्तव्य छैन त्यसप्रति, तपाईँको पनि त कर्तव्य छैन, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन भएको हेडलाइन हालिदिने, अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्डन, किन टिआरपी बढिस् तैँले, किन हालिनुहोस् भनेर किन विरोध गर्नु भएन भन्दाखेरि, गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्, तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने, मैले आफूले व्यक्तिगत रूपमा, अरूको आफ्नो पनि इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट, कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो, विदेशीले फेर्न नसकोस्, यो ज्ञानेन्द्र पासको कुरा खोजे होइन, यहाँ हृदयन्द्र भए पनि हुन्छ। हिजो क्याम्बोडियामा रणजित दले म राष्ट्र राजा हुन्न सिहानुपछि भनेर भन्दाखेरि भनेपछि न सिंहमुनिलाई क्या चाहिँ फ्रान्समा ब्यारे डान्सरको काम गरिरहेको थियो, ब्यारे डान्सर रुममा लुम्पियन क्याम्बोडिया लगा होइन, अनि बेबी किङ भन्दाखेरि बेबी किङ अपन माई डेड बडी भनेर भन्ने नाति सरायो नि हुन्थ्यो नि, हुँदैन थियो, गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन, हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो, हामीले हामीलाई साह भए पनि भयो, मल्ल भए पनि भयो, लिछोई भए पनि भयो, जुवाई पनि भयो, इन्स्टिट्युसनको कुरा गरे हो है, हो त्यही हाम्रो जब जहिले पनि कुरा उठाएर आइरहेको छ, आज यति धनी भए उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ, यहाँ सबै आज जहिले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यसले यति पैसा तिरेको छैन, यसले यसो गरिरहेको छ, ती सबै नेपाल छोडेर हिँड्छ, त्यो नेपालमा अहिलेदेखि नै 1945 फर्मल्ली नै स्मग्लिङ भएर आइरहेछ, पर डे सुन मात्रै होइन सबै स्मग्लिङ भएर आइरहेछ, इन्डियामा बनेको चिज तपाईँ बजारमा खोज्नुहुन्छ 85% सबै भन्सारबाट आएको, भन्सार छलेर आएको चिजहरू छ, 15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है, भने नेपाल कम्प्लिटली अव्यवस्थामा। वास्तवमा हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका, लागेका यी मान्छेहरू
यी मान्छेहरू चाहिँ वास्तवमै देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ, तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हो, होइन, खोक्रो मान्छेहरू, कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुसानलाई सिक्नै पर्दैन, उनीहरूले जाने कुरा त्यही चाहिँ त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन, होइन, अरू कुरा थाहा छैन, होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भाषा करप्सन आफैमा ठुलो इस्यु होइन, होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठ्यो, उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो, होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारिएको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो, होइन, डराएको स्थिति थियो, डराएकै छ। तर सडकमा मान्छेहरू घटे, है, सडकमा मान्छेहरू घटे, सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले, र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ, होइन। केही सिप लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, लेट देम डु इट, होइन, गर्नु गरै हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले चाहिँ अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यी कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का आशङ्का उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो, होइन, सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङ्टनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएन राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसै भएर तलब नबुझेर छैन, अहिलेको फाइन्ड आउट त्यो थाहा भएको छ है भने। त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन, सार्वजनिक रूपमा के भइरहेछ। र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने, एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोलेर हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो, म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु, मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन, किनभने समाज नागरिक समाज नै घिनलाग्दो शब्द भइसक्यो। त्यसै कारण ठेकेदारहरू यहाँ धेरै छन्, धेरै छन्, र ओपनली पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो, होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले होल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, होल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिउँ उनीहरूले भनेकै हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन, मिल्दैन, होइन, नेपालको कार्पेट डुमाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ भने 55 लाख चाहिँ सिभिनलाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने गरेर नेपालको कार्पेट डुबाइदिएको है, जानी जानी उनीहरू सबै कुरा गरिरहेका छ यी कुराहरू, होइन, गेरु वस्त्र लाएर भडो मानव अधिकारवादी भएर हिँडिरहेका छन्। त्यो 50 लाखमा 5 लाख कसैले के अरे 45 लाख कसैले ट्रान्सफर गरे हो, होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ, होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन् यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस्, होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन, पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो, होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म वेलामा जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे मन्त्री त भइसक्थेँ त्यति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन्, र नेपालको सबैभन्दा कुरा के भने, इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लाया हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। धन्न नमान्नुहोस्, थ्याङ्क यू।